आजको भिडियोमा मैले चाहिँ नेपाली सेनाको सैन्य पद अथवा लिखित परीक्षामा पुग्नु भएका सैन्यहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण ल्याएर आएको छु। अवश्य पनि तपाईँले यदि नेपाली सेनाको सैन्य ब्यारिङ परीक्षा पास भएर तपाईँ लिखित परीक्षामा चाहिँ लिखित परीक्षा दिनलाई तत्पर हुनुभएको छ भने यी मैले चाहिँ मोडेल क्वेसन चाहिँ तयार पारेर ल्याएको छु। एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू, तपाईँहरूले चाहिँ यी मोडेल कस्तो कस्तो क्वेसनहरू आउँछ लिखित परीक्षामा तपाईँले चाहिँ जान्नै पर्ने कुराहरू रहेको छ। अवश्य पनि तपाईँको लागि चाहिँ यो भिडियो हेल्पफुल भइरहनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई चाहिँ म सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि यस मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने यस च्यानललाई अथवा यस भिडियोलाई लाइक गरेर तल देख्न सक्नुहुन्छ रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरिदिनु होला साथीहरू, साथै छेउमा रहेको बेल आइकनलाई अलमा क्लिक गरिदिनु होला भन्न चाहन्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोक सेवा आयोग नेपाली सेना सैन्य ड्राइभर पदको प्रतियोगिता लिखित परीक्षा भनेको छ। नेपाली सेनाको सैन्य तथा सैन्य ड्राइभर यो दुवैमा आउँछ साथीहरू, सैन्यमा पनि सैन्य ड्राइभरको लागि पनि यिनै दुइटै क्वेसन आउँछ, सैन्यको लागि पनि रहेको छ र ड्राइभरको लागि पनि रहेको छ। अवश्य पनि यो दुइटैको लागि चाहिँ सेम क्वेसन आइरहेका हुन्छन्। त्यसपछि अब चाहिँ यहाँ भनेको छ दुई घन्टा चाहिँ समय चाहिँ 2 घन्टा 30 मिनट पाउनुहुनेछ तपाईँले। त्यसपछि तपाईँले विषय चाहिँ विविध चाहिँ रहनेछ, अनि अङ्ग्रेजी नेपाली गणित र सामान्य ज्ञान रहनेछ, पूर्ण चाहिँ 100 मार्कको हुनेछ। एउटा इम्पोर्टेन्ट कुरा के रहेको छ भने साथीहरू, तपाईँले चाहिँ जब प्रश्नपत्र पाउनुहुन्छ त्यसपछि आफ्नो उत्तर पुस्तिकामा जुन प्रश्नपत्रमा आएको के छ के वाई लेखेको त्यो अल्फाबेट चाहिँ तपाईँको आफ्नो उत्तर पुस्तिकामा चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। अब चाहिँ मैले चाहिँ यो बताइरहँदा चाहिँ अब इङ्ग्लिसबाट चाहिँ तपाईँले चाहिँ टोटल 30 मार्क आउने गर्छ। 30 मार्कमा चाहिँ तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ नेपाली अथवा इङ्ग्लिस, इङ्ग्लिस टु नेपाली, जुन जे भनेको छ जस्तो यहाँ छ भनेको छ ट्रान्सलेट द फलोइङ सेन्टेन्स इन्टु नेपाली, यहाँ इङ्ग्लिस भनेको छ इङ्ग्लिसलाई चाहिँ नेपालीमा चाहिँ तपाईँले ट्रान्सलेट गर्नुपर्नेछ। यो चाहिँ ट्रान्सलेट गर्नेमा चाहिँ 10 मार्कको आएको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ 10 वटा पाउन सक्नुहुन्छ, 10 वटाको 10 मार्क, 1-1 मार्कको रहेछ। तपाईँले चाहिँ यो चाहिँ ट्रान्सलेट जस्तो नेपालीमा आएको छ भने इङ्ग्लिसमा, इङ्ग्लिसमा छ भने नेपालीमा ट्रान्सलेट गरिदिनु होला। त्यसपछि यहाँ तल भनेको छ तल सी इन द ओरिजिन अन, यो चाहिँ तपाईँले चाहिँ पोखरा भनेको छ, यो चाहिँ तपाईँले आफ्नो बुवालाई चाहिँ चिठी लेख्नुपर्ने हुन्छ इङ्ग्लिसमा, त्यसको लागि चाहिँ 8 मार्क रहेको छ। तपाईँले चाहिँ चिठी लेख्न सक्नुहुन्छ आफ्नो पोखरामा भनेको छ, यहाँ चाहिँ पोखराको लागि चाहिँ चिठी भनेको छ। तपाईँले चाहिँ प्रश्न पढ्नु होला, भिडियो चाहिँ लामो हुने हुँदा मैले चाहिँ डिटेल होइन इमर्जेन्सी अथवा इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँलाई चाहिँ बताइरहेको छु। अनि अर्को चाहिँ तपाईँलाई चुज इन करेक्ट एन्सर, तपाईँले चाहिँ कुनै पनि एउटा प्रश्नलाई चाहिँ अथवा यो प्रश्नको उत्तरलाई चाहिँ चुज गरेर चाहिँ खाली ठाउँ भर्नुपर्नेछ, जुन कि खाली ठाउँमा चाहिँ तपाईँले 12 मार्कको आउनेछ। तपाईँले चाहिँ 12 मार्कको चाहिँ खाली ठाउँ पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ अब रहेको छ म्याथ, रहेको छ म्याथमा चाहिँ तपाईँले 20 मार्क पाउनुहुनेछ टोटल, म्याथबाट चाहिँ तपाईँकोलाई 20 मार्क चाहिँ आउने रहेको छ। तपाईँले वर्गमूल निकाल्नुपर्नेछ। त्यसपछि चाहिँ यहाँ एउटा प्रश्न पढेर बुझा तपाईँलाई यहाँ सुनाउँछु। एउटा छात्रावासमा 50 विद्यार्थीलाई 54 दिनलाई पुग्ने खाना छ भने कति विद्यार्थी थप्दा सो खाना 45 दिनमा पुग्ला भनेर चाहिँ तपाईँले यो हिसाब गरेर एकदमै सजिलो छ साथीहरू निकाल्न सक्नुहुन्छ। एकदमै तयारी गर्नु होला, तपाईँको 18 गते रहेको छ, 11 बजेदेखि तपाईँको परीक्षा सञ्चालन हुनेछ। यसरी अब चाहिँ तपाईँले अर्को चाहिँ म अलिकति यहाँ देखाउँछु म्याथमेटिक्सको। तपाईँले चाहिँ यहाँ एउटा रामले साइकल रु 3000 किनेर 3450 बिक्री गरेछ भने उसले कति प्रतिशत नाफा गरेछ, तपाईँले यो चाहिँ नाफा नोक्सानको चाहिँ सूत्र लगाएर चाहिँ निकाल्न सक्नुहुन्छ। एकदमै सजिलो छ, हामीले चाहिँ कति पर्सेन्ट त्यसको पर्सेन्ट कति भयो त्यो नाफा त्यो निकाल्ने हो। त्यसपछि तल चाहिँ यो ब्याज दर निकाल्नु पर्नेछ 5 नम्बरको, यो चाहिँ देख्न सक्नुहुन्छ ब्याज दर सम्बन्धी रहेको छ। एकदमै सजिलो छ, एकदमै सजिला क्वेसनहरू छन्। खण्डीकरण गर्न चाहिँ यहाँ देख्न सक्नुहुन्छ कर खको छ खण्डीकरण गर्ने। त्यसपछि लसम्मस पत्ता लगाउने, एउटा समूह त्रिभुजको प्रत्येक कोणहरूको कति दूरी हुन्छ अथवा कति कति कोण हुन्छन् त्यहाँ चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। र लास्ट 10 नम्बरमा चाहिँ म्याथको चाहिँ सरल गरेर आएको हुन्छ, एकदमै सजिला सर्टकट क्वेसनहरू रहेका छन्। तपाईँले म्याथबाट चाहिँ टोटल चाहिँ 20 मार्क चाहिँ पाउनुहुनेछ भन्न चाहन्छु। त्यसपछि नेपालीमा चाहिँ भनेको छ यहाँ देख्न सक्नुहुन्छ तल दिएको मध्ये शुद्ध कुन हो, तपाईँले चाहिँ शुद्ध कुन अक्षर हो त्यो चाहिँ तपाईँले चाहिँ शुद्ध शब्दलाई चाहिँ प्रयोग गर्नुपर्नेछ अथवा लेख्नुपर्नेछ, शुद्ध शब्द कुन होइन। त्यसपछि अब यी चारवटा अप्सनमध्ये शुद्ध शब्द कुन होइन त्यो चाहिँ तपाईँले प्रयोग गर्नुपर्नेछ। अब चाहिँ तल अलिकति म 4 नम्बरको चाहिँ यहाँ देखाउँछु, अंश शब्दको पर्यायवाची शब्द कुन हो, अंशको शब्दको पर्यायवाची शब्द कुन हो त्यसको चाहिँ तपाईँले चाहिँ त्यो लेख्नु होला। पर्यायवाची शब्द तपाईँले अहिलेसम्म पनि जानकारी छैन भने एकदमै किताब पढ्नु साथीहरू, यो चाहिँ मैले तपाईँलाई यस्तो यस्तो क्वेसन आउँछ भनेर चाहिँ सिकाउने छु पर्यायवाची शब्द। त्यसपछि पूर्वीय शब्दको विपर्यायवाची शब्द कुन हो, जस्तो पूर्वको के छ पश्चिम हुन्छ या
पूर्व हुन्छ के हुन्छ त्यसको चाहिँ तपाईँले जस्तो कि पश्चिमको पूर्वीयको चाहिँ पश्चिमी हुन्छ होला सायद त्यही तपाईँले लेख्नुहोला। त्यसपछि गण गण शब्द हुन्। अब गण गण भनेको उस्तै उस्तै शब्द हुन् के हो गण गण भनेको चाहिँ अलिकति फरक रहेको छ। तपाईँले चाहिँ यो चाहिँ कुन तपाईँलाई चाहिँ सही लाग्छ तपाईँले एकदमै करेक्ट एन्सर चाहिँ टिक गरिदिनु होला अथवा तपाईँले यहाँ देख्न सक्नुहुन्छ 7 नम्बरको बटुवा शब्दको प्रकृति र प्रत्यक्ष छुटाउनुहोस् भनेको छ। यस तपाईँले यहाँ 4 वटा अप्सनमध्ये एउटा छुटाउनु होला। कोठामा दिएको निर्देशनका आधारमा वाक्य परिवर्तन गर्नुहोला। आमा खाना पकाऊ अपुरा भविष्यत जस्तो आमा खाना पका खाना डडट पकाऊ भनेको छ। यस चाहिँ अपुरा पुरानो भएको खाना पकाउँदै छिन् भन्न पनि सकिन्छ। त्यसपछि ऊ बिहानै उड्नेछ परम यो चाहिँ प्रथम पुरुषमा चाहिँ तपाईँले चाहिँ ट्रान्सलेट गर्नुपर्नेछ। यसरी चाहिँ तपाईँको चाहिँ यो कोठामा वाक्य परिवर्तन गर्नुपर्ने रहेको छ। त्यसपछि तल भनेको छ तपाईँ खेल्न जानुहोस् जानुहोस् यो वाक्यमा कुन आधारको प्रयोग गरिन्छ। यो चाहिँ तपाईँले तपाईँ भनेपछि राम्रो शब्द हो खेल्न जानुहोस् भनेपछि उच्च आधार नै रहेको जस्तो लाग्छ तपाईँले त्यही तपाईँले उच्च आधार यस्तै यस्तै क्वेसनहरू आएको हुन्छ साथीहरू। मैले चाहिँ मोडल मात्रै भनेको छु एकदमै तपाईँहरूको लागि इम्पोर्टेन्ट भिडियो चाहिँ मैले बनाएको छु। भिडियो अलि लामो हुने हुँदा यसको मैले उत्तर दिन सकेको छैन। तपाईँ एकदमै अध्ययन गर्नुहोला 18 गतेसम्म एकदमै सजिलो तरिकाले चाहिँ पढ्नुभयो भने एकदमै तपाईँले नाम निकाल्न एकदमै सजिलो रहेको छ। त्यसपछि मैले अर्कोतिर जान्छु यहाँ सामान्य ज्ञानमा जान्छु। सामान्य ज्ञानमा जानुभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ माथि भूतकालका पक्षहरू कतिवटा छन्। तपाईँले भूतकालका कतिवटा पक्षहरू छन् त्यो लेख्नुहोला। 3, 4, 5, 6 वटा कतिवटा छन् तपाईँले चाहिँ जुन करेक्ट हो त्यो चाहिँ टिक गरिदिनुहोला। अर्थ खुल्ने गरी वाक्य प्रयोग गर भनेको छ। तपाईँले चाहिँ वाक्य प्रयोग गर्नुपर्ने पनि हुन्छ। तपाईँले त्यसको वाक्यमा प्रयोग गर्नुहोला जुन कि 5 मार्कको आउनेछ। त्यसपछि तल चाहिँ सामान्य ज्ञान भनेको छ। सामान्य ज्ञानमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो तपाईँ सबैलाई थाहा होला सेफोस्टो राष्ट्रिय निकुञ्ज। तपाईँलाई चाहिँ 4 वटामध्ये कुन सही छ त्यो चाहिँ तपाईँले टिक लगाउनुपर्ने हुन्छ। त्यसपछि सार्क सचिवालय कुन देशमा अवस्थित रहेको छ। सार्कको सचिवालय नेपालमा छ या कहाँ छ तपाईँले यो चाहिँ चुज गर्नुहोला। नेपालमा नै छ जस्तो लाग्छ मलाई। तपाईँले चाहिँ जहाँ हो त्यो चुज गर्नुहोला। तपाईँले यदि अध्ययन गर्नुभएको छ भने तपाईँलाई थाहा भइसकेको होला। त्यसपछि यहाँ तल यहाँ सामान्य ज्ञानबाट चाहिँ तपाईँको चाहिँ 20 मार्क गरेर आउँछ। त्यसपछि नेपाल सार्कको सबैभन्दा पहिलो क्षेत्रीय संस्था कुन हो भनेको छ। तपाईँले चाहिँ यहीँ अलिकति एकदम अध्ययन गर्नुहोला। सार्क सम्बन्धी पनि एकदमै 3-4 वटा 4-5 वटा क्वेसन आएको छ। मानवाधिकार सम्बन्धी पनि आइरहेको हुन्छ। संयुक्त राष्ट्रसङ्घ सम्बन्धी पनि आइरहेको हुन्छ। तपाईँले चाहिँ खेलकुद सम्बन्धी पनि आइरहेको हुन्छ। खेलकुद सम्बन्धी पनि अध्ययन गर्नुहोला। अलिकति म चाहिँ मोडल क्वेसनमा जान्छु 2077 मोडल क्वेसनमा अलिकति यहाँ देख्न सक्नुहुन्छ तपाईँको मैले चाहिँ अब चाहिँ भिडियो चाहिँ अन्त्यतिर एकदमै इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने तपाईँको 5 मार्क चाहिँ 40 मार्कको हुनेछ। त्यसपछि नेपालीबाट 25 जिके भन्नाले सामान्य ज्ञानबाट चाहिँ तपाईँको 25 टोटल चाहिँ रहनेछ साथीहरू। तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले चाहिँ यी मोडल क्वेसनहरू आइरहेको हुन्छ। यही क्वेसनहरू तपाईँले एकदमै अध्ययन गर्नुहोला एकदमै बढी पढ्नुहोला। तपाईँको 18 गते 11 बजे इक्जाम रहेको छ। 11 बजेबाट तपाईँको सुरु रहेको छ। परीक्षा सुरु हुनुभन्दा करिब 2-3 घन्टा चाहिँ अगाडि तपाईँ परीक्षा केन्द्रमा गइसक्नुहोला भन्न चाहन्छु। हस्त साथीहरू आजको भिडियो यति नै बनाउन चाहन्छु। कस्तो लाग्यो हाम्रो भिडियो तपाईँलाई? यदि राम्रो लाग्यो भने लाइक तथा सेयर गरी यस भिडियोलाई सब्सक्राइब गरिदिनुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रातो कलरको सब्सक्राइब देख्न सक्नुहुन्छ। सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन छ बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला साथीहरू। यस्तै यस्तै तपाईँको लिखित मौखिक रिजल्टहरू चाहिँ म ल्याएर आइरहनेछु। नमस्कार।